नमस्कार, म विजय पौडेल। न्युजगृह एनालाइसिस एनजिएमा तपाईहरुलाई स्वागत छ। संघीय संसदमा आर्थिक वर्ष 2079-80 को बजेटका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल भएको छ। यो छलफल विशेष गरी आउँदो आर्थिक वर्षमा बजेट ल्याउँदा सरकारले कुन सिद्धान्तमा टेकेर ल्याउँछ र बजेटका प्राथमिकता के हुनेछन् भनेर गर्ने गरिन्छ। यो छलफलको प्रस्ताव सरकारले पेश गर्ने र सांसदहरूले त्यसैका आधारमा सुझाव दिने गर्दछन्। तर संघीय संसदमा यति गहन विषयमा छलफल भइरहेका बेला सांसदहरूको उपस्थिति र बोलेका सांसदहरूका कुरा सुन्ने हो भने यो छलफलको कुनै अर्थ छैन। आजको न्युजगृह एनालाइसिस एनजिएमा हामी यही विषयमा एनालाइसिस गर्दैछौँ। यसैगरी आजको एनजिए एनालाइसिसमा परेको छ सरकारी पाठ्यपुस्तक। हरेक वर्ष जस्तो यो वर्ष पनि विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि सरकारी पाठ्यपुस्तक पुग्न सकेको छैन। विद्यालयहरूले बिना पुस्तक नै पढाइ सुरु गरेका छन्। कार्यक्रमको सुरुवात गरौँ आजका हाइलाइट्सबाट। 35 दिनबाट बढाएर 1 वर्ष पुर्याइएको बलात्कार मुद्दाको हदम्यादमा फेरि प्रश्न। 8 वर्ष अघिको बलात्कार मुद्दा सार्वजनिक भएपछि दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन। बलात्कार अभियोगको घटनामा बोल्यो संसद। यौन हिंसाबारे सार्वजनिक घटनामा दोषीलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण। संसदमा बजेटको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफल। दलहरू जिम्मेवार नहुँदा छलफल कर्मकाण्डी मात्र। छलफलमाथि सांसदलाई नै छैन विश्वास। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाहको लगातार अग्रता। उपमेयरमा सुनिता डङ्गोल निरन्तर अगाडि। अमेरिकी उपविदेश मन्त्री उजराजिया 3 दिने भ्रमणका लागि नेपालमा। राष्ट्रपति प्रधानमन्त्री लगायतसँग भेटवार्ता गर्ने। नेप्सेमा भारी अङ्कको गिरावट। बिहिबारको तुलनामा कारोबार रकम र अङ्क दुवै घट्यो। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल विजयी। नेपालसँग युगाण्डा 14 रनले पराजित। र विश्वमा महामारी तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अस्थिरता, अनिश्चितता, असुरक्षाका कारणहरू बढ्दै गएको भन्दै सबैलाई एकजुट हुन चीनका राष्ट्रपतिको आग्रह। ब्रिक्स राष्ट्रले नेतृत्व लिनुपर्ने भनाई। संसदको अहिलेको चालु अधिवेशन बजेट अधिवेशन हो। यो अधिवेशनमा सरकारले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम र त्यसैका आधारमा बजेट प्रस्तुत गर्ने गर्दछ। बजेट प्रस्तुत गर्नु अगाडि हरेक वर्ष सरकारले आउँदो बजेटको सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्दछ। अर्थमन्त्रीले प्रस्तुत गर्ने यही सिद्धान्त र प्राथमिकतामा टेकेर सांसदहरूले सुझाव दिने, राम्रा कुराहरूको तारिफ गर्ने र गलत सिद्धान्त एवं प्राथमिकताको विरोध गर्ने पनि गर्दछन्। विषय बुझ्दा र सुन्दा निकै गहन र महत्त्वपूर्ण छ। तर यस्तो विषयमा संसदमा जुन तरिकाले छलफल हुन्छ त्यो निकै कर्मकाण्डी छ। संसदमा सांसदहरूले नै यो कुरा भनिरहेका छन्। उनीहरूको भनाइ छ यो छलफलको कुनै अर्थ छैन। बजेट अर्थमन्त्री, प्रधानमन्त्री लगायत पहुँचवालाकोमा मात्र जान्छ। सांसदलाई त चरालाई कनिका चारा छरे जस्तै मात्र गर्ने हो। त्यसकारण कुनै अर्थ छैन। यो भनाइ प्रतिपक्षी दलको मात्र होइन, सत्ता पक्षकै सांसदको पनि हो। अर्थमन्त्री माओवादी कोटाबाट भएकाले सत्ता पक्षकै पनि माओवादी बाहेक अन्य दलका सांसदहरूको भनाइ आलोचनात्मक नै छ। माओवादीकै सांसदहरूले पनि यो प्राथमिकता र सिद्धान्तको पूर्ण समर्थन भने गर्न सकेका छैनन्। अर्को मुख्य कुरा त अर्थ मन्त्रालयले पेश गरेको प्रस्तावमा छलफल भइरहँदा अर्थमन्त्री अथवा अर्थ मन्त्रालयका पदाधिकारी नै उपस्थित हुने गरेका छैनन्। बजेट बारेमा छलफल हुँदाखेरि अर्थमन्त्री आफै उपस्थित हुनुहुन्न। माथिसम्म हेर्दा अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू पनि खासै भए जस्तो देख्थिन। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। त्यता सुझिया छ जस्तो लाग्दैन। लत्ता कपडाका बारेमा त हामी
आयात प्रतिस्थापन गर्न अलिकति समय लाग्ला, तर उद्योग व्यवसाय कसरी अगाडि जाने हो, त्यसमा निजी र सरकारी सार्वजनिक साझेदारी के हुने हो, बाहिरको सहयोग कसरी जुटाउन सकिने हो, देशभित्र कसरी निजी क्षेत्रलाई अगाडि लिएर आउन सक्ने हो, त्यो छलफलको विषय हो। बजेटको सिद्धान्त प्राथमिकतामा छलफल गर्दा त्यताको विषय छलफल हुनु पर्थ्यो। त्यतातर्फ आजसम्म न हामीले न हामीभन्दा अहिलेकाले अहिलेसम्म गम्भीरतापूर्वक त्यतातर्फ ध्यान दिए। त्यसलाई हामीले ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। कुनै पनि बजेट प्राथमिकता सिद्धान्तको कुरा त्यहाँबाट आउँछ। मान्छेले बोलेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता त्यसरी विकसित हुन्छ। हामी कहाँ यहाँ आएर बोलिदिएर गएपछि आँखा चिम्लेर सबै चिज गऱ्यौँ भनेर अनि लाइन लागेर एउटा यस्तो संस्कृति बसाएको छ हाम्रो कि आफ्नो पक्षको नेता हो भने महान उहाँभन्दा स्वप्नद्रष्टा कोही पनि छैन भनेर। मिनेन्द्र रिजालले यो कुरा भनिरहँदा अहिले उहाँकै पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ, प्रधानमन्त्री उहाँकै पार्टीको छ। यसकारण अब प्रश्न छ, के त अब यो पुरातन गल्ती सुध्रिन्छ? तर उहाँकै भनाइलाई आधार मान्ने हो भने यो सुध्रिनेवाला छैन। सत्ता पक्षका नेताहरू नै बजेटका प्राथमिकता र सिद्धान्तको कर्मकाण्डी छलफलसँग सन्तुष्ट छैनन्। अझ यो गठबन्धन सरकारमा त एउटा पार्टीको प्रधानमन्त्री र अर्को पार्टीको अर्थमन्त्री भएपछि वा धेरैवटा दल मिलेर सरकार बनेपछि बजेटमा नीतिगत रूपमै मतभेद भइहाल्छ। अहिले सरकारमा रहेका घटकमध्ये नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र दुई मुख्य घटक हुन्। तर यी दुवैको राज्य सञ्चालनका सिद्धान्त बजेटका प्राथमिकतामा आकाश जमिनको अन्तर छ। नेपाली काङ्ग्रेस निजीकरण र नवा आर्थिक उदारवादलाई प्राथमिकतामा राख्छ, जबकि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलको यो प्राथमिकता नै होइन। यसकारण नीति कार्यक्रम र बजेटमा अवश्य पनि अलमल हुन्छ। अर्थमन्त्रीज्यूमाथि एउटा टिप्पणी छ, उहाँ कसैको कुरा सुन्नुहुन्न, न त राष्ट्र बैङ्कको न त विज्ञहरूको। हाम्रो सुझाव सुन्नुभएछ भने उहाँलाई धन्यवाद दिनु पर्ला। अर्थमन्त्री त्यति गम्भीर पनि देख्नुहुन्न। कहिलेकाहीँ उहाँ भन्नुहुन्छ पैसा सिरानी मुनिछु खोज्दैछु भन्नुहुन्छ, कहिले क्यालकुलेटर हान्दैछु भन्नुहुन्छ, कहिले के कुराहरू गर्नुहुन्छ, कहिले त म अर्थशास्त्र पढेको होइन भन्नुहुन्छ। यसले के सङ्केत गर्छ भने उहाँ मुलुकको संवेदनशीलताप्रति जिम्मेवार हुनुहुन्न भन्ने कुराको सङ्केत गर्छ। एउटा गम्भीर नैतिक प्रश्न उहाँमाथि छ, त्यो के हो भने एकजना साथरका मानिसले विदेशबाट झन्डै 40 करोड नेपाली रुपियाँ स्रोत नखोलेको पैसा ल्याउँछ। यद्यपि उनले 12 लाख डलर भनेका छन्, 14 करोड भनेका छन्। जे होस्, अमेरिकी सरकारी निकाय फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्कले नेपाल राष्ट्र बैङ्कलाई उनको रकमको स्रोत नखोलेको जानकारी गराउँछ। राष्ट्र बैङ्कले उनको खाता अनुसन्धान गरिरहेको अवस्थामा माननीय अर्थमन्त्रीज्यूले मिति 2078 चैत्र 12 गते गैर कानुनी तवरबाट रोक्का गरिरहेको रकम निकासका लागि क्षेत्राधिकार मिचेर तोक आदेश जारी गर्नुहुन्छ। त्यो काम नगरे बापत राष्ट्र बैङ्कको गभर्नरलाई निलम्बन गरिन्छ। यसको बारेमा माननीय अर्थमन्त्रीले संसदमा जानकारी गराउनुपर्छ। यदि राजनीतिमा कहीँ नैतिकता छ भने, पोलिटिक्समा कहीँ एथिक्सले काम गर्छ भने माननीय मन्त्रीज्यू तपाईँप्रति गम्भीर प्रश्न उठेको छ, राजनीतिमा दिनु उपयुक्त हुन्छ, सुझाव दिन चाहन्छु। यद्यपि अर्थमन्त्रीज्यूले पहिला एकपटक पनि त्यस्तो विवादस्पद काम गर्नुभयो। हामीले विरोध गऱ्यौँ। हामी त्यति बेला संसदको वेलमा थियौँ कि कालो धनलाई सेतो धन बनाउने, लगानीको स्रोत नखोजिकन लगानी गर्न पाउने खालका जुन नीतिहरू अवलम्बन गर्नुभयो, त्यो नीतिहरूको कारणले नेपाल आज अन्तर्राष्ट्रिय क्षेत्रमा बदनामीको क्षेत्र उन्मुख छ। नेपालमा लगानीको वातावरण कमजोर बनिरहेको छ। त्यसकारण अहिलेको अर्थमन्त्रीज्यू यस्ता खालका नीतिका कारणले गर्दा आज हामीले जुन सङ्कट भोगिरहेका छौँ, यसको प्रमुख कारक नै आफू अर्थमन्त्री स्वयं हुनुहुन्छ। अब उहाँले ल्याएको नीतिका प्राथमिकता र कार्यक्रम कस्तो चाहिँ बन्ला। अब म मूल विषयमा प्रवेश गर्छु। सभामुख महोदय, बजेटको सिद्धान्त अलमल छ। खालि संविधानले परिकल्पना गरिएको समाजवाद उन्मुख बनिएको छ, तर व्यवहारमा अहिले पनि हामी नव आर्थिक उदारवाद नीतिको अवलम्बन गरिरहेका छौँ। नेपाली काङ्ग्रेस सिद्धान्त स्वाभाविक रूपमा समाजवाद होइन, ऊ नव आर्थिक उदारवाद नीतिको अवलम्बन गर्छ। संविधान निर्माण गर्ने सन्दर्भमा त्यति बेला संसदमा वामपन्थीहरूको दबाव थियो, त्यसका उसले समाजवाद उन्मुख भन्ने शब्द स्वीकार गर्यो। तर व्यवहारमा उसको पनि नीति के हो भने नव आर्थिक उदारवाद नीति हो। त्यो भनेको के हो भने ऊ सबै कुरा बजारलाई छाड्न चाहन्छ, राज्यको उपस्थितिलाई कमजोर बनाउन चाहन्छ। आज व्यवहारमा त्यही कुरा प्रकट भएको छ। त्यसकारण एकातर्फ नव आर्थिक उदारवाद नीतिको अवलम्बन गर्ने नेपाली काङ्ग्रेस, अर्कोतर्फ गठबन्धनमा रहेर आफूलाई वामपन्थी भन्ने माओवादीको बिचमा सैद्धान्तिक तालमेल मिल्दैन। त्यसकारण यसको सिद्धान्त पनि मिलेको छैन। मेरो एउटा प्रश्न छ अर्थमन्त्रीज्यूलाई, यदि नेपाली काङ्ग्रेसले अवलम्बन गरेको नव आर्थिक उदारवाद नीति तपाईँको पनि हो भने नेपाली काङ्ग्रेस तपाईँको पार्टीको बिचको भिन्नता चाहिँ के हो? गठबन्धन बनाउँदा धेरै कुरालाई ध्यान दिनुपर्छ, तर हाम्रा राजनीतिक दलहरूले यसको हेक्का राखेको पाइँदैन। कुनै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सोही क्याबिनेटमा तत्कालीन राप्रपाका अध्यक्ष कमल थापा उपप्रधान तथा स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो।
दुई ध्रुवका यी पार्टीका गठबन्धनमा जसरी नीति तथा कार्यक्रम र बजेटमा अलमल थियो, त्यसै गरी अहिलेको गठबन्धनको पनि अलमल छ। काङ्ग्रेस र माओवादी दुई ध्रुवका पार्टी हुन्। यी दुई मिलेर ल्याउने नीति तथा कार्यक्रम र बजेटमा अलमल भइ नै हाल्छ। यसकारण गठबन्धन सरकार बनाउँदा यो सोच्नुपर्ने विषय हो। गठबन्धन कोसँग गर्ने, जोसँग पनि गर्ने विषय नै होइन। यो विचार सिद्धान्त मिल्नेसँग मात्र गठबन्धन गर्ने हो। तर हाम्रा दलहरू सरकारमा जान विचार सिद्धान्तलाई तिलाञ्जली दिएर अङ्कगणित मात्र हेर्छन्। त्यसको परिणाम सरकारले ल्याउने नीति कार्यक्रम र बजेट अलमलमा पर्छ अनि देश र जनताले दुःख पाउँछन्। यही कारण हो बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहँदा सत्तारूढ दलकै सांसदहरू पनि विरोध जनाइरहेका छन्। बजेटको सिद्धान्त र प्राथमिकता अलि परम्परावादी नै देखिएको छ। नयाँ छुट्टै छैन। अर्थ मन्त्रालयले विषय प्रवेशमा भनेका 6वटा बुँदा, 10वटा मूल सिद्धान्त र 10वटा प्राथमिकता भित्र रहेर कुरा गर्दा यसभित्र टिका टिप्पणी गर्ने, सुधार गर्ने थुप्रै विषय छन्। हाम्रो अर्थतन्त्र लयमा फर्किएको छैन। फर्किएको भनिएको अर्थतन्त्रलाई पुरानै ढङ्गले जाने हो भने मुलुकको यतिखेरको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन। यसो भनिरहँदा सत्तारूढ दलका सांसदहरूको तर्क के हुन सक्छ भने यो विशेष परिस्थितिमा बनेको गठबन्धन हो। विशेष परिस्थितिको गठबन्धन भएकाले यो कोसँग गरियो, केमा गरियो भनेर हेर्न मिल्दैन। अझ उहाँहरूकै शब्द लिने हो भने त उहाँहरू के भन्नुहुन्छ नि यो प्रतिगमन विरुद्धको अग्रगामी गठबन्धन हो भन्ने शब्द पनि प्रयोग गर्नुहुन्छ। तर संसदमा बोलिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यो प्रतिगामी गठबन्धन हो भन्छ। प्रमुख प्रतिपक्षी दलले सत्तारूढ गठबन्धनलाई प्रतिगामी देख्छ भने सत्तारूढ गठबन्धनले प्रमुख प्रतिपक्षी दललाई प्रतिगामी देख्छ। प्रतिगामी चाहिँ को हो खोज्नुपर्ने विषय छ। तर मुख्य कुरा के हो भने जसले जसलाई जे आरोप लगाए पनि यहाँ संसदमा छलफल चलिरहँदा सरकारले पेश गर्ने अथवा अर्थ मन्त्रालयले पेश गरेको बजेटमाथिको सिद्धान्त र प्राथमिकताको छलफलमा सांसदहरू के भन्छन्, सत्तारूढ दलका सांसदहरू के भन्छन्, विपक्षी दलले त विरोध गर्ने नै भयो। सत्तारूढ घटककै कुरा फेरि सुनाउ न। यो गठबन्धनको सरकार हो। अहिले म यहाँ हामी आफ्ना विचारहरू राख्नु खोज्दा गठबन्धन गर्न म नेताहरू देख्छु। मन्त्रीहरू पनि एकछिन देखा पर्नुभएको थियो, फेरि मन्त्रीहरू चाहिँ हिँड्नुभयो। त्यस कारणले आफैले राखेका सिद्धान्त र प्राथमिकतापट्टि छलफलमा यो सरकारका मन्त्रीज्यूहरू कति जिम्मेवारी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरामा चाहिँ यहीबाट पुष्टि हुन्छ। किनभनेदेखि हामी धेरै पछि संसद चलाइरहेको छौँ र संसदमा सबैको सहभागिता गरी जनताको सेवा गर्न ठुलो आवश्यकता छ। तर यो देख्दाखेरि कहिलेकाहीँ हामीलाई दुःख लाग्दछ। मैले अघि भने राजनीतिक व्यवस्था बदलियो, आर्थिक व्यवस्था पुरानै छ। आर्थिक तथा वित्तीय क्षेत्र मूलतः पुनर्संरचना हुन सकेन। हामीले राज्यको पुनर्संरचना राजनीतिक क्षेत्रमा गऱ्यौँ। आर्थिक र वित्तीय क्षेत्र सही रूपमा अझ पुनर्संरचना हुन सकिरहेको छैन। यो तीतो वास्तविकतालाई हामीले सही ढङ्गले आत्मसात नगर्दासम्म यसलाई बदल्ने कुरा अपूर्ण रहनेछ र त्यो जहिले सुकै समीक्षाको विषय भइराख्नेछ। यो तीतो वास्तविकतालाई हामीले आत्मसात गर्नु जरुरी छ। क्षेत्रगत रूपमा हेर्दाखेरि हाम्रो कृषि क्षेत्र अहिले पनि भनिराखेका छौँ निर्वाहमुखी छ। करिब दुई तिहाईको निर्भरता रहेको कृषि क्षेत्रबाट 1/4 जिडिपीमा योगदान हुने स्थितिले के स्पष्ट गर्दछ त भने हाम्रो कृषि क्षेत्र मूलतः निर्वाहमुखी छ। निर्वाहमुखी हाम्रो कृषि क्षेत्र छ। करिब जिडिपीमा 1/3 योगदान गर्ने रेमिटेन्सको क्षेत्र उपभोगमुखी छ। 15% जो उद्योग क्षेत्रको जिडिपीमा योगदान छ, कच्चा पदार्थ आयातित गरेर हामी उद्योग सञ्चालन गरिराखेका छौँ। उद्योगको सानो हिस्सा मात्र मुनाफा देशभित्र रहन्छ। मुनाफाको ठुलो हिस्सा पुनरुत्पादनमा लाग्ने अवस्था छैन। जहाँबाट आएको त्यही फर्कने स्थिति छ। उद्योगको आजको हाम्रो अवस्था यो हो। सेवा क्षेत्र नाफामुखी बन्दै गइराखेको छ। सामाजिक दायित्वबाट पन्छिँदै गइराखेको छ। आजको हाम्रो अर्थव्यवस्थाको आर्थिक क्षेत्रको एउटा तीतो दृश्य यही हो, यो यथार्थ दृश्य यही हो। अब आजको हाम्रो एउटा वास्तविकता यहाँनिर छ।
हामीले बदलेको राजनीतिक व्यवस्थाले पुरानो आर्थिक सामाजिक अवस्थालाई आफू अनुकूल बनाउँछ कि बनाउँदैन? बनाउनु पर्ने आवश्यकता थियो। अफसोस पुरानो आर्थिक व्यवस्थाले अब नयाँ राजनीतिक व्यवस्थालाई आफू अनुकूल बनाइदिएला भन्ने खतरा र त्यो दृश्य अगाडि देखा पर्न थालिराखेको छ। नयाँ राजनीतिक व्यवस्थाले पुरानो आर्थिक व्यवस्थालाई आफू अनुकूल बदल्ने हो वा पुरानो र परम्परागत लयमा हिँडिराखेको आर्थिक व्यवस्थाले नयाँ राजनीतिक व्यवस्थालाई आफू अनुकूल फर्काउने हो? यो उत्तरित हुन बाँकी छ। हामीले उत्तरित गर्नुपर्नेछ नयाँ राजनीतिक व्यवस्था अनुकूलको हाम्रो आर्थिक सामाजिक अवस्था। यति बेला हाम्रो दायित्व नयाँ राजनीतिक व्यवस्था अनुकूल हाम्रो नयाँ आर्थिक व्यवस्था निर्माण गर्नको लागि हामीले हाम्रा सिद्धान्त, हाम्रा प्राथमिकता, हाम्रा संरचनागत क्षेत्रमा, हाम्रा कार्यशैलीमा नयाँ पनि जरुरी छ। सिद्धान्तको हिसाबले मलाई के लाग्दछ भने बजारको कुरा, राज्य केन्द्रित अर्थव्यवस्थाका कुरा, यी दुवै प्रयोगहरूका त्यति सुखद अनुभवहरू छैनन्। हामीले राजनीति यहाँनिर ध्यान दिनै पर्ने कुरा यो हो कि हामीले राजनीतिक व्यवस्था परिवर्तनको लागि जनतालाई परिवर्तनका सम्भाग शक्ति मान्यौँ जहिलेसुकै, तर आर्थिक विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा, आर्थिक व्यवस्था निर्माणको कुरा गर्दा जनतालाई जहिलेसुकै निष्क्रिय प्रापक बनाउने पासिभ रेसिपिएन्टको रूपमा हामीले एउटा जनतालाई तयार गर्दै लग्यौँ, जनता निष्क्रिय प्रापक बनाउँदै लग्यौँ। आर्थिक विकासको क्षेत्रमा जनतालाई आर्थिक विकासको सम्भाग शक्ति कसरी बनाउने? अब त्यसको निम्ति उत्पादन प्रक्रियामा, उत्पादनका संरचनाहरूमा जनता, बहुसंख्यक जनताको सहभागिताको सुनिश्चितता हामी कसरी गर्छौँ? सत्तारूढ दल अझ नेपाली काङ्ग्रेस मात्र होइन, स्वयं अर्थमन्त्रीको पार्टीबाट समेत विरोध आइरहेको बजेटको सिद्धान्त र प्राथमिकतामा प्रतिपक्षी दलहरूले त विरोध गर्ने नै भए। नेपाल सरकारका तर्फबाट माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता केवल औपचारिकता निर्वाह गर्ने र परम्परागत किसिमका छन्। यसमा देश र जनताले सामना गर्नु परिरहेको समग्र राष्ट्रिय तथा आर्थिक समस्याको समाधानतर्फ कुनै उल्लेखनीय कुरा अगाडि सारिएको छैन। प्रस्तुत सिद्धान्त र प्राथमिकताबारे बहस र छलफल गरेर गठबन्धन सरकारले कुनै सार्थक परिवर्तन गर्ला र सुझाव सुन्ला भनी विश्वास गर्ने आधार छैन। हाम्रा अर्थमन्त्रीज्यूलाई म केही अब राय सुझाव या जे पनि म भन्न चाहन्छु। यो हाम्रा जति मान्यज्यूहरू हामी छौँ, उहाँहरूलाई कमसे कम एक पटक बसाएर, किनभने विकासका मोडल, कन्सेप्ट, अवधारणा के छन्, कस्ता छन्, उहाँहरूको पनि राय सुझाव राखेर बजेट बनाएको भए एकदम यो चाहिँ बजेट राम्रो हुन्थ्यो। आज जुन यो विनियोजन विधेयक जुन आएको छ सिद्धान्त र प्राथमिकतामा राय सुझावहरू यसमा पनि राखेको भए अलि राम्रो हुन्थ्यो। तर चाहिँ यो कुरा मैले चाहिँ देखिएन। बजेटको प्राथमिकतामा त छलफल गर्नै बेकार छ। यो कर्मकाण्डीमा हामी कर्मकाण्ड बोल्छौँ, हामी बोलेर त्यहाँको कमा फुल स्टप पनि चेन्ज हुनेवाला छैन। यो सिद्धान्त र प्राथमिकताको विषयमा यसो हेर्दा अहिलेसम्म जुनसुकै सरकार आए पनि न त सिद्धान्त अनुसार काम अगाडि बढाएको मैले देखेको छु, न त अहिलेसम्म कुनै प्राथमिकता जुन राखेको छ त्यो प्राथमिकतालाई नै आधार बनाएर अगाडि बढेको अवस्था मैले देखेको छु। अहिले पनि अवस्था त्यही छ। जसरी विगतको दिनमा हेर्ने हो भने, विगतको वर्षहरूमा हेर्ने हो भने हामीले जहिले पनि र अहिलेको यो विधेयक र सिद्धान्तको प्राथमिकतालाई यसो अध्ययन गर्ने हो भने यसमा पनि सबै थोक जति पनि हामीले शिक्षा, स्वास्थ्य, रोडको आयोजनादेखि लिएर सबै कुराहरू समावेश, कृषिको व्यवस्थापनदेखि लिएर सबै कुरा राखेको छ। तर चाहिँ यो कार्यान्वयन चाहिँ जिरो नै देखिएको अवस्था छ। विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकताहरूलाई माननीय अर्थमन्त्री जनार्दन शर्मा प्रभावकारज्यूले सङ्घीय संसद समक्ष प्रस्तुत गर्नुभएको छ। तर पनि यहाँ उहाँ उपस्थित हुन निकै कठिन भइराखेको छ। केही समय अगाडि सभामुखज्यूले निर्देशन गरेपछि पनि फेरि उहाँ बाहिरिनु भएको छ। यो एउटा अचम्मको संयोग पनि बने जस्तो लागिरहेको छ। हामी यहाँ छौँ भन्दै लड्डु बाँड्दै सडकमा कोरोनाको बेलामा
बसेको कुराहरू किन भुलिराख्नु भएको छ? यस सदनलाई गरिमामय बनाउनु पर्दैन? संसदमा बजेटमाथिको छलफल, नीति तथा कार्यक्रममाथिको छलफल, यी विषयहरूमा सांसदहरूको उपस्थिति देखेर हरेकचोटि प्रश्न उठ्ने गर्छ। संसदीय इतिहासमा कतिपयचोटि यस्तो पनि भएको छ कि गणपूरक सङ्ख्या पुगेन भनेर संसद बिचमै स्थगित गर्नु पनि परेको छ। अहिले पनि नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले यही कुरा उठाएका छन्। अघि हामीले कुरा गर्यौं नि, संसदमा उपस्थितिको विषयमा सांसदहरू गम्भीर हुनै पर्दछ। संसदमा अर्थमन्त्री उपस्थित नहुँदा छलफलको के अर्थ? प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्नुभयो। दुवै पटक उहाँको कदम गलत थियो र अदालतले पनि संसद पुनर्स्थापित गरेर यो कुरा सही साबित गर्यो। तर त्यति बेला जसरी पनि संसद बचाउनु पर्छ भनेर लाग्नुभएका वर्तमान सत्तारूढ गठबन्धन दलका सांसदहरू किन संसदमा उपस्थित हुनुहुन्न? विपक्षी पनि पूर्ण समय संसदमा उपस्थित हुनै पर्दछ। विगतमा एमाले संसद अवरोध गर्दा आफूले नचाहेको संसद चल्न नदिन विरोध गरेको भन्ने आरोप पनि लाग्ने गरेको थियो। तर अहिले त एमाले संसद अवरोध खुलाएर सहभागी भएको छ। यद्यपि उनीहरूकै सांसद पनि संसदमा पूर्ण उपस्थित भने छैनन्, तर सत्ता पक्षका सांसदहरू त पूर्ण उपस्थित हुनुपर्ने नि। गणपूरक संख्या समेत नपुग्ने संसदमा बजेटका सिद्धान्त तथा प्राथमिकतामा कर्मकाण्डी छलफल गरेर के नै हुन्छ? खासमा विरोधाभास काङ्ग्रेस र माओवादी अनि नेकपा एकीकृत समाजवादीको मुख्य गठबन्धनमा सरकार बनेको र काङ्ग्रेसको आर्थिक नीति र माओवादीको आर्थिक नीतिमा आकाश जमिनको अन्तर भएर नै हो। तर यसको अर्थ विगतमा अन्य गठबन्धन वा एकलौटी सरकारमा भएका यस्ता विषयमा संसदमा सबै गम्भीर हुन्थे र गम्भीर छलफल हुन्थ्यो भन्ने चाहिँ होइन। यो खासमा दुःख गरेर लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि त्यसको जगमा खडा भएको जनताको प्रतिनिधि संस्था संसदप्रतिको विश्वास नै हो। दलका नेतृत्वले यो संस्थाप्रति सम्मान देखाएर विश्वास गरेर अगाडि बढे सबैले विश्वास गर्ने नै छन्। जनतामा आएको वितृष्णाको कारण उनीहरूले देखाएको संसदप्रतिको उदासीनताकै कारण हो। बजेटको सिद्धान्त र प्राथमिकता माथिको छलफलमा स्वयं सरकारकै उदासीनता देखिएपछि प्रमुख प्रतिपक्षी दलको विरोधका कारण संसदमा अन्ततः सभामुख अग्नि सापकोटाले मन्त्रीहरूलाई उपस्थित हुन निर्देशन नै दिनुपर्ने अवस्था समेत आइलागेको छ। नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र एकछिनलाई यसो हाउभाउ हेरौँ न त भनेर हेर्दाखेरि कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन कि अन्यत्रै काहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ। सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ, त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ। होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने, के आधारमा सुझाव दिने र के आधारमा उहाँले यसमा जवाफ दिनुहुन्छ? मैले यसको उत्तर खोजेको सभामुखज्यू, यो अलि मिलेन कि जस्तो लाग्यो। माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 5 बमोजिम सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीको बैठकमा उपस्थितिका लागि निर्देश गर्दछु र सम्बन्धित मन्त्री उपस्थित नहुन्जेलसम्मका लागि उपस्थित मन्त्रीहरूले यसको गम्भीरतापूर्वक नोट गर्ने र रिपोर्टिङ गर्ने कुराको पनि निर्देश गर्छु। अब आजको अर्को विषय, नेपाल सरकारले यो वर्ष पनि पाठ्यपुस्तक समयमा उपलब्ध गराउन सकेन। हरेक वर्ष यस्तै नियति भोग्दै आएको शैक्षिक क्षेत्रले यो वर्ष त झन् निर्वाचन परेकाले बहाना पाइहाल्यो। तर निर्वाचन हुन्छ, गर्नुपर्छ भन्ने त पहिल्यै थाहा थियो नि, किन सरकारले समयमा तयारी गरेन त? निर्वाचन प्राथमिकतामा पर्नुपर्छ, तर निर्वाचनसँगै उत्तिकै महत्त्व र प्राथमिकताको विषय हो बालबालिकाको शिक्षा। यसतर्फ किन सबै उदासीन हुन्छन्? अर्कोतर्फ विद्यालयले पनि पाठ्यपुस्तक छैन भन्दै विद्यार्थीलाई बिना पुस्तक पढाउनु भन्दा यसको समाधान खोज्नु उत्तम हुन्छ। तपाईँ हामी मध्ये कतिले विगतमा अघिल्लो कक्षा पास गरेका दाजु दिदीका पुस्तक मागेर वा पुराना पुस्तक किनेर पढ्ने गरेकै थियौँ। अहिले सरकारले सित्तैमा बाँड्ने यस्ता पुस्तक
विद्यालयले पास भएका विद्यार्थीसँग मागेर नयाँ पुस्तक नआउन्जेल विद्यार्थीलाई दिई पढाइ अगाडि बढाउन पनि सकिन्छ। तर यस्तो सोच राखेको खासै पाइँदैन। समस्या आउनु हुँदैन, समस्या आएमा समाधान खोज्नुपर्छ र समाधान विभिन्न विकल्पमा खोज्नुपर्छ। तर यसो भन्दैमा पुस्तक समयमा छापेर समयमा विद्यार्थीको हातमा पुर्याउन नसक्ने सरकारलाई छुट दिन भने मिल्दैन। अहिले सरकारी विद्यालयका विद्यार्थी बिना पुस्तक पढ्न बाध्य छन् भने निजी विद्यालयका विद्यार्थीलाई पुस्तक पसलले सरकारले छापेर उपलब्ध गराएपछि दिउँला भन्दै फिर्ता पठाइरहेको छ। आजको कार्यक्रममा अहिलेको अर्को एउटा चर्चित विषयमा पनि कुरा गरिहालौँ। भर्खरै पल शाहमाथि लागेको बलात्कार अभियोगको प्रकरण अदालत पुगेर उनी पूर्वपक्षका लागि थुनामा रहेका बेला अर्को एउटा यस्तै घटना सार्वजनिक भएको छ। अझ त्यो पनि पुरानो समयको बलात्कार प्रकरण बाहिर आएको हो। सन् 2014 को मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा भाग लिएकी एक महिलाले आफूमाथि यौन शोषण भएको कुरा सार्वजनिक गरेपछि यो विषय अहिले चर्चाको शिखरमा छ। उनले आयोजकले आफूलाई होटलमा बोलाएर बलात्कार गरेको अभियोग लगाएकी छन्। यसैगरी त्यो बलात्कार गरेको भिडियो खिचेको र त्यही भिडियो देखाएर पटक पटक ब्ल्याकमेलिङ गर्दै बलात्कार गरेको आरोप पनि उनले लगाएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत यो घटना सार्वजनिक गरेकी हुन्। बलात्कारका घटना लगातार भइरहेका छन्। कुनै सामसुम पारिन्छन्, कुनै अदालतसम्म आउँछन्। अदालतसम्म आएका पनि कुनैले देशकै ध्यान आकर्षित गर्छ भने कुनै सामान्य प्रक्रियामै सकिन्छन्। विगतमा निर्मला पन्तको घटनाले देशलाई नै तताएको थियो। धेरै विरोध भयो, धेरै छानबिन समिति बने, तर अहिलेसम्म अपराधी भेटिएको छैन। अहिले यो केस आउँदा फेरि समाज तरङ्गित भएको छ। यो मुद्दाले त अझ अर्को नयाँ विषय उठाएको छ। बलात्कारको मुद्दामा हदम्याद कति? विगतमा 35 दिन हदम्याद भएकोमा उजुरीको समय कम भयो भन्ने आवाज उठाएपछि हदम्याद बढाएर 1 वर्ष पुर्याइएको थियो। अहिले फेरि त्यो हदम्याद पनि कम भयो भनेर आवाज उठिरहेको छ। हदम्यादकै कुरा गर्दाखेरि यसको हदम्याद कति हुने? निकै पुरानो घटना छ। तर ती युवतीले जसरी आफूलाई व्यक्त गरेकी छन् त्यो हेर्दा अपराधी अथवा अभियुक्तमाथि जसरी पनि कारबाही हुनुपर्ने देखिन्छ। तर हदम्यादको कारण देखाउँदै प्रहरीले उजुरी लिन मानेको छैन। प्रहरी के भन्छ भने हामी कहाँ उजुरी आएकै छैन भन्छ। राष्ट्रिय महिला आयोग के भन्छ भने हामी कहाँ उजुरी आएकै छैन भन्छ। अब यो चाहिँ अचम्म लाग्दो कुरो छ। समाजमा सार्वजनिक भइसक्यो, यति धेरै नागरिकले थाहा पाइसके, राज्यको प्रशासन र राज्य संयन्त्रले चाहिँ नथाहा पाउने बडो अचम्मको अवस्था छ। होला उजुरी गर्ने एउटा प्रक्रिया होला, तर घटना सार्वजनिक भएपछि यो सरकारवादी फौजदारी मुद्दा भएकाले राज्यले आफै जानकारीमा लिएर पनि मुद्दा चलाउन सक्छ। तर यसतर्फ सोच राखेको पाइँदैन। अर्को कुरा पनि भनिहालौँ, राज्यको सोचकै कारण होला बलात्कारका घटनामा एउटा अध्ययनले के देखाउँछ भने 100 मध्ये 95वटा घटनाको उजुरी नै हुँदैन। ती उजुरी भएका 5वटा घटना पनि बिचमै हराउँछन् अथवा विभिन्न डर धाक धम्कीका कारण होस्टाइल हुने अवस्था आउँछ र साँच्चै न्याय पाएको घटना त नगन्य नै छ। यसकारण राज्य संयन्त्र कानुनप्रति विश्वास गरेर को चाँडो बाहिर निस्किएला र? तर ढिलो निस्किएको भन्दै उजुरी नलिने अथवा कारबाही नगर्ने हो भनेदेखि चाहिँ यसले झन् अराजकता निम्त्याउँछ। त्यसकारण गम्भीर हुन जरुरी छ यस्ता मुद्दाहरूमा। यसैबीच आजको संसद बैठकमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले बलात्कार तथा यौन उत्पीडनको उजुरी गर्ने कानुनी हदम्यादका बारेमा पुनर्विचार गर्न सरकारसँग माग गर्नुभएको छ। हिजो साँझ घर जाँदाखेरि श्रीमती र 2टा सानसानो छोरीहरू सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको
खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू, मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले यो विषय उठाइसकेपछि सभामुख अग्निप्रसाद सापकोटाले आजैको संसद बैठकमा यो विषयलाई गम्भीरतापूर्वक लिन, संसदको गम्भीर ध्यानाकर्षण भएको र यौन हिंसा पीडितलाई कारबाहीको दायरामा पीडकलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई क्षतिपूर्ति दिनका लागि सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। अब हेरौँ, सडकमा यो मुद्दा तातिसकेको छ, सदनमा यो मुद्दा उठिसकेको छ। सरकार भने अहिलेसम्म भन्नुपर्छ प्रहरी प्रशासनले उजुरी नलिएको र विविध कारणले कानमा तेल हालेर बसेको जस्तो देखिन्छ। यही कारण सरकारलाई भ्याउजाउन यो केस बालुवाटारको सडकमा पुगेको छ, जहाँ प्रधानमन्त्री निवास नजिकै छ र त्यहाँबाट चिच्याई न्यायको माग गर्दाखेरि न्याय पाइन्छ कि भनेर सडकबाट प्रदर्शनकारीहरू, अधिकार कर्मीहरू चिच्याइरहेका छन् प्रधानमन्त्री शेरबहादुर देउवालाई सुनाउन। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुनाउनको लागि यसै गरी बालुवाटारको सडक तातिएको थियो। राजनीतिक दलहरूले म हुँदा मात्रै भयो भन्ने नबुझे हुन्छ। बलात्कारको मुद्दा सबैको मुद्दा हो र यो मुद्दामा न्याय प्रदान गर्नै पर्दछ। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।